नायक राजेश हमाल पछिको पुस्ताले बनाउन नसकेको स्टारडम अहिले केही नायकमा देखिन थालेको छ। तर उनीहरूले यो स्टारडमलाई कति समयसम्म जोगाउँछन् भन्ने मुख्य प्रश्न हो। पछिल्लो पुस्ताका नायकहरू अनमोल केसी, प्रदीप खड्का र पल शाह स्टारडममा अगाडि छन्। उनीहरूको अनुहारकै कारण कम्तीमा दुई दिन हलमा दर्शक आउँछन् भन्ने विश्वास निर्मातामा छ। यसैले उनीहरूलाई महँगो पारिश्रमिक दिएर पनि काम गराउन निर्माताहरू लालायित छन्। पछिल्लो पुस्ताका यी नायकहरूको काम गर्ने शैली पनि फरक फरक छ। नायक अनमोल केसी कम प्रोजेक्ट गर्ने नायकको रूपमा चिनिन्छन्। प्रदीप खड्का सीमित ब्यानरमा मात्र खुम्चिएको आरोप लाग्दै आएको थियो भने पल शाहले मल्टिस्टार चलचित्रमा आँखा लगाएको विश्लेषण हुने गर्दछ। तर यो वर्षको उनीहरूको काम गराई हेर्ने हो भने बिल्कुलै फरक छ। नायक अनमोल केसी यो वर्ष आक्रामक देखिएका छन्, कारण उनले लगालग 3 चलचित्रमा काम गर्दैछन्। 2 दुई चलचित्र साइन गरेर उनले सबैलाई अचम्भित बनाइदिए। अनमोलको यो वर्ष क्याप्टेन र ए मेरो हजुर 3 रिलिज हुने पक्का छ। यसैले अनमोल यो वर्ष चलचित्र अभिनयमा आक्रामक देखिएका छन्। नायक प्रदीप खड्काको पनि यो वर्ष व्यस्त नै रहनेछ। हाल रोजीमा व्यस्त नायकले यसपछि आफ्नै चलचित्र लभ स्टेसनमा काम गर्दैछन्। दुवै चलचित्र यो वर्ष नै रिलिज हुनेछन्। प्रदीपले निर्माता सन्तोष सेनको चलचित्र प्रेमगीत 3 पनि काम गर्ने चर्चा छ। प्रदीप र अनमोल आक्रामक बनिरहँदा नायक पल शाह भने यो वर्ष अलमलमा देखिएका छन्। उनले यो वर्षको 2 महिना सकिनै लाग्दा पनि कुनै चलचित्र साइन गरेका छैनन्। चलचित्र शत्रु गतिकै प्रचारका लागि 3 लाग्छ भनेका पल यो चलचित्रको 51 दिने पार्टीमा समेत पुगेनन्। शत्रु गतिले व्यावसायिक सफलता पाए पनि पलले यसको जस प्राप्त गर्न सकेनन्। यसैले पनि उनी कस्तो चलचित्र साइन गर्ने दुधारमा रहेको देखिन्छ। मल्टिस्टार चलचित्र साइन गर्दा आफू ओझेलमा परिने डर उनलाई छ भने सोलो हिरोको रूपमा पर्दामा प्रस्तुत हुँदा व्यापारिक रूपमा असफल हुने चिन्ता छ। यसैले पनि पल अहिले रक्षात्मक रूपमा अघि बढेका छन्। बरु म्युजिक भिडियो खेल्दैमा उनको दिन बितिरहेको छ।